हाम्रो ठाउँमा उहाँहरूलाई यसरी हामीले पाउन सकेछौँ, हामी गर्दै छौँ, कन्टेन्टै हर्षित पनि छौँ। ठिक त्यसरी नै दुई नम्बरमा हुनुहुन्छ योगेश लाउतीज्यू, उहाँले पनि हामी स्वागत गरिदिनु न अनुरोध गर्दछौँ। मान्छे विभिन्न संस्थासित सञ्चारकर्मी भएर जडित हुनुहुन्छ, उहाँ पनि एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ हाम्रो किराँत धर्मभित्र रहेर विभिन्न कार्यहरू सञ्चालन सम्पादन गर्दै हुनुहुन्छ। उहाँलाई पनि हामीले यसरी पाउनु सकेकोमा हामी अत्यन्तै खुसी छौँ, गर्दै छौँ, हर्षित छौँ। ठिक त्यसरी नै श्रीमान मङ्गल सिंह लाउतीज्यू मिडिया कर्मी हुनुहुन्छ, मान्छेबुङकै उहाँ पनि एकजना विशिष्ट हाम्रो साहित्य उत्थान सँगसँगै जडित हुनुहुन्छ। सानै उमेरदेखि उहाँले पछ्याएर हिँड्नु भएको छ, गुरु निजी आश्रम लगायत विभिन्न ठाउँहरूमा उहाँको परिचय छ, उहाँलाई पनि स्वागत गरिदिनु होइन हामी अनुरोध गर्दछौँ। र उहाँहरूलाई हामी आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ, उहाँहरू आफ्नो आसन ग्रहण गरिदिनु होला आफ्नो सुविधा अनुसारले। र हाम्रो अतिथि स्वागत अतिथिलाई आसन ग्रहण र स्वागत जुन चाहिँ गर्नुपर्ने थियो हाम्रो शाखाको तर्फबाट त्यो हामीले गरिसक्यौँ। अब कार्यसूची अनुसार सभाको उद्देश्य व्याख्या रहेको छ, छोटकडीमा म समयको पाबन्दीलाई सबैले हतार हुन्छ गर्न गइरहेको छु। त्यसअघि म हाम्रो आसाम प्रान्तीय किरा धर्म तथा साहित्य उत्थान सङ्घका प्रान्तीय समितिका सचिव श्रीमान श्रीमान बिबी कुरुङमाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। ठिक त्यसरी नै हाम्रो मानिनका अध्यक्ष श्रीमान छत्र लुम्फुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन निमन्त्रण गर्न चाहन्छु। ठिक त्यसरी नै सुरेन पोनेमज्यू विशिष्ट सेवा सभा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु भनेर अनुरोध गर्न चाहन्छु। यस कार्यसूचीलाई यतिकै नै अहिले थप्प राख्दै म अगाडिको कार्यसूची के छ भने सभाको उद्देश्य व्याख्या छ, त्यसलाई म छोटकरीमा उद्देश्य व्याख्या गर्ने नै छु। तर त्यस अगाडि हाम्रो एउटा हाम्रो शाखाको परिचय पर्व गर्न चाहन्छु। ठिक त्यसरी नै सुरेन पोनेमज्यू विशिष्ट सेवा सभा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु भनेर अनुरोध गर्न चाहन्छु। यस कार्यसूचीलाई यतिकै नै अहिले थप्प राख्दै म अगाडिको कार्यसूची के छ भने सभाको उद्देश्य व्याख्या छ, त्यसलाई म छोटकरीमा उद्देश्य व्याख्या गर्ने नै छु। तर त्यस अगाडि हाम्रो एउटा हाम्रो शाखाको परिचय पर्व कार्यक्रम पनि रहेको छ, यसमा हामी सबैजनालाई सबैजनाले उठेर आफ्नो नाम र परिचय छोटकरीमा दिनुहुन्छ भनेर म कृपया हाम्रो दाइस देव्रेपट्टिबाट सेवाहरू। मेरो नाम श्याम योङ्याङ र म यसै किराँत धर्म साहित्य उत्थान सङ्घका यस रानीखाता शाखाको सचिवको रूपमा कार्यभार निभाउँदै आइरहेको छु र मेरो परिचय यति भन्दै समाप्त गर्छु। मेरो नाम रतन माखिम हो, म यसै मैदम रानीखाताको निवासी हो, त्यही गरी मेरो परिचय सेवाहरू। मेरो नाम यस प्रकार रामबहादुर लुम्बामा, मेरो परिचय सेवाहरू आदम गोइके के अरे एउटा सेवाहरू अन्त सत्र आमदेवी मात्रै मिल्छ काम साथ प्रणाम सबैलाई
मेरो परिचय अविनाश सेलिङ शान्तिपुर मेरो गाउँ भए तापनि रुनिखाता सम्म जडित छु र मान्यम जब देखिन
उद्घाटन भयो तबदेखि माङहिम व्यवस्थापन समितिको सचिवको कार्यमा कार्यरत छु। मेरो छोटकरीमा परिचय यति नै हो र यसको साथै अहिले भर्खरै पाल्नु भएको हाम्रो नरेन खम्बुजीलाई पनि आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। मेरो नाम दुमी नरेन्द्र खम्बु वासस्थान स्थानीय नै हो किराँत धर्म तथा साहित्य उत्थान सङ्घका पूर्व सचिव पदमा कार्यरत छु। वर्तमान चाहिँ अब स्थानीय सदस्य रूपमा छु। धन्यवाद। परिचय पर्व छोटकरीमा यति नै। तरै पनि यस द्वारलाई खुल्ला राख्दै म अब सभाको उद्देश्य व्याख्यातिर लम्कँदैछु। आजको यो सभामा हाम्रो शान्तिपुर हाम्रो घर प्राङ्गणमा उहाँहरू प्रथमपल्ट आइदिनु भयो। हामी औधि नै हर्षित छौँ र यसरी उहाँहरूले हामीले पाउन सकेकोमा हामी असले गदगद भएका छौँ र यसै क्रममा यहाँ रानीखाता शाखामा पनि यसरी उहाँहरू आइदिनुहोस् भनेर यहाँको शाखाले आमन्त्रण गरेको हुँदा उहाँहरू आज यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै भोलिको दिनमा सरलपाडा र अन्यत्र कतै कतै जानुहुनेछ र त्यो भनेको आफ्नै ठाउँमा छ र आज यस सभालाई किन यहाँ राखियो भनेर भन्ने हुँदा हाम्रो शाखाले उहाँहरूलाई यस ठाउँमा आएर उपस्थित भइदिनुहोस्। हाम्रो शाखाको छोटकरीमा गतिविधिहरू के छ हामी तपाईँहरू समक्ष जे होस् प्रस्तुत गर्नेछौँ र तपाईँहरूबाट पनि विचार कुरा हामी सिक्ने जुन चाहिँ एउटा हाम्रो ध्येय रहेको छ उद्देश्य रहेको छ यसमा उहाँहरूबाट हामी केही कुरा सिक्नेछौँ र हाम्रो यहाँको परिवेशलाई उहाँले निहालेर भविष्यमा हाम्रो किरा धर्म तथा साहित्य उत्थान सङ्घको आउँदो दिनहरूको कार्यसूचीहरू के कस्तो हिसाबले सञ्चालन गरेर लैजान सकिन्छ र यसलाई हामीले धार्मिक तौरमा कसरी यसलाई मजबुत बनाएर एउटा दरिलो डोरीमा बाँध्न सकिन्छ भनेर हामी त्यही उद्देश्यले आजको यो सभा यहाँनिर बोलाइएको हो र आजको मेन सभाको उद्देश्य पनि यही नै छ र छोटकरीमा मैले सभालाई सभाको उद्देश्य बाहेक यतिमै म व्यक्त गरेर यतिमै म यो सभाको उद्देश्य व्याख्यालाई समाप्त गर्न चाहन्छु। मेरो नाम किरण लिम्बू गाउँ सभामा उहाँको के मन्तव्य छ हाम्रो उहाँहरू समक्ष दर्शाउनु पर्ने केही छ भने तपाईँले आफ्नो मन्तव्य राखिदिनुहोस् भनेर म तपाईँलाई चाहन्छु। हेलो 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 अतिथि अथवा हाम्रै धार्मिक हजुरहरूलाई मेरो मन्तव्य के छ भनेदेखि अब म एउटा माङसेवा सभा भएको नाताले गर्दाखेरि उहाँहरू पनि अब माङसेबुङबाटै आउनु भएकोले गर्दाखेरि सेवा सभाको एउटा यस्तै स्मारिका त पाउनु त पाइयो हामीले। तर पनि हामीहरू यहाँ अब जस्तै गुरुले त अब एकचोटि ठोससँगले हाम्रो सेवा सभाको लागि कर्मकाण्ड गर्ने त अब एकचोटि बनाइसक्नु भएको छैन। तर पनि म के भन्छु भनेदेखि हामी सेवा सभा भएपछि अब जस्तै माङसेबुङबाट आउनुहुन्छ सेवा सभाहरू उहाँहरूले सिकाइ जानुहुन्छ र उहाँबाट पनि केही अब भनौँ यस्तै अब जिज्ञासाहरू हामीले राख्छौँ। राखेपछि उहाँहरूबाट हामीले यहाँ उहाँहरू अब भनौँ हाम्रो सद्गुरुहरू जानुहुन्छ उहाँहरूले ल्याउनुहुन्छ र हामी यसै उहाँहरूले भनेको मुताबिक हामी सेवा सभाले काम चलाउँदैछौँ चलाउनु चाहिँ। तर मलाई एउटा अलिकति गुनासो चाहिँ कस्तो लाग्छ भनेदेखि हामी अब हामी त जेन होस् सेवा सभा भयो भक्तजन लाई सेवा गर्ने तरिका अब भनौँ सालुने प्रतीक एउटा के भने भिन्नै भिन्नै जस्तो लागेर आउँछ लाग्नु चाहिँ। तर पनि अब भनौँ भिन्नै भिन्नै गरेर नचल्नु है।
सेवा सभाहरु नबाजी सेवा गर्नु भनेर भन्नु भएको छ गुरुले पनि र हाम्रो थलङ गुरुले पनि भन्नु भएको छ र म के सोच्छु भने देख्नु उहाँहरु अब भन्नु उहाँ अतिथिहरुलाई चाहिँ सेवाको विषयमा अथवा कर्मको विषयमा जस्तै हामीले म सेवा सभा भए पनि मलाई त्यति ज्ञात छैन तर पनि अब भन्नु जस्तै मरोमा छोरी मान्छेको नौ दिनमा गरिन्छ नौ दिनदेखि दस दिनमा सकाइन्छ भनेदेखि छोराको दस दिनदेखि एघार दिनमा सकाइन्छ त्यो त ठिकै हो हामी अब जान्यौँ बुझ्यौँ र के भने यो अलिकति हिजोअस्ति कुराकानी भयो हाम्रो अब भनौँ प्रान्तको पहिलो सब्जीगुरु डम्बर सङ्गमले भन्नुभयो र मलाई अलिकति बिसन्चो कस्तो भने छोरी मान्छे जस्तै अब बिमार हुन्छ भएपछि त्यो छोरी मान्छे अब बेहुलीको लागि ल्यायो हाम्रो गाउँमा बुहारी र त्यो बुहारी मान्छे अलिकति बिमार भयो र बिमार भएको हुँदाखेरि त्यो मान्छेलाई त्यो बुहारीलाई अब चाल्नीमाथि राखेर पानी लगाएर त्यहाँ नुहाइदिइसकेपछि चल्छ भनेर भन्नुभयो तर त्यसमा चाहिँ अलिकति मलाई बुझ्नु बाचो मैले जानिनँ बाचो वा गुरुहरूले अब भन्नु कसरी भन्नुभएको थियो यहाँ शब्दगुरुले त्यसो भन्नुभयो तर मलाई अलिकति अनौठो लाग्यो किनभने मागलाई सेवा गर्दै गर्दै पनि त्यस्तो भएपछि त्यो माग त्यो भारीलाई त्यहाँ राखेर कसरी गरिदिने त हामी यहाँ चल्दैछौँ किनभने त्यस्तो बिमार भएपछि हामी सेवा नै बन्द गर्छौँ र बन्द पनि भइरहेको छ र अब भनौँ त्यसो भएपछि चाहिँ त्यसो हुँदाखेरि अलिकति अनौठो लागेको हो र मैले न त बुझ्नु नजानेको हो वा त्यस्तै आएको हो त्यो चाहिँ अलिकति हजुरहरूले बुझाइदिए राम्रो हुन्छ कि भन्दै मेरो सोचाइलाई चाहिँ भनाइलाई यहीँ समाप्त गर्न चाहे सेवाहरू भक्तजन किरात धर्मावलम्बीहरूको अवस्थाहरू परिवेशहरू यहाँको छोटकरीमा केही छ कि त्यसबारेमा उहाँहरू समक्ष राखिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु किरातको सेवाहरू यहीँ टाल्ने स्किल लिएर आउँछ हामीलाई सेवाहरू आज यहाँ हामी मध्यमरुनिगत लिम्बू बस्ती हाङसा माग मन्दिरको शाखा समितिको सभापति महोदय र सचिव र हाम्रो प्रान्तीय सचिव महोदय र सेवा सभा र उहाँ नेपालबाट आउनुभएको केन्द्रीय दारुम्बा माङहिमदेखि आउनुभएको अतिथि हाम्रो सुमन लाउती र मङ्गल सिंह लाउती र योगेश लाउतीहरू र यहाँ म यहाँ माङहिम हामीले पहिलो प्रथम हामीले सृष्टि यहाँ मध्यमरुनिगत लिम्बू बस्तीमा ल्याउनु भएको हाम्रो शब्दगुरु डम्बर चङबाङ खेलकुमार चङबाङज्यूहरूले ल्याएर हामीले यहाँ पहिलो प्रथम बाह्र घर प्रथम रोपिएकै आसाममा सबभन्दा पहिले बाह्र घर थियौँ हामीहरू बाह्र घरदेखि हुँदाहुँदा अहिले सबै प्रति अहिले आसाम प्रभाग तिनसुकिया सबै आसामभरि यहीँबाट नै हामीले सुरुवात गरेर सब हाम्रो फैलिरहेको छ र हामीले माङहिम बनाउनु सुरु गरेर हामीले यहाँ स्थापना हामीले गर्दा 2001 हामी माङहिम यहाँ हामीले उद्घाटन गऱ्यौँ उद्घाटन गर्दा हाम्रो उहाँ केन्द्रबाटै आउनुभएको थियो को बताउँथ्यो डकेन्द्र थेगिम उहाँलाई नै उहाँ उद्घाटन गर्नुभएको थियौँ उहाँ आउनुभएको थियो डिल्लीराम चामलिङ सबैजना आउनुभएको थियो चार पाँचजना हामीले उहाँहरू बोलाएको थियौँ र हामीले यो वर्तमान आसाममा हाम्रो सम्पूर्ण किराँतीहरूले राम्ररी नै चलाइरहेछौँ र सेवा पनि हामीले गरिरहेछौँ र हाम्रो सेवा सभा राखेर हामीले प्रत्येक दिन रात हामीले हाम्रो माङहिम सेवा सभा गरिरहेछौँ र हामी 2013 कि कतिमा हामीले होइन 13 उद्घाटन भएर हामीले महाबत्ती पनि हामी उतै माङहिमबाट गुरुको आदेश ल्याएर केन्द्रदेखि ल्याएर हामीले महाबत्ती पनि जोडिरहेछौँ र हामीले औँसी पूर्णे पन्ध्रमा हाम्रो यहाँ ठुलो सेवा पनि गरिरहेको छौँ र हाम्रो सबै धर्मावलम्बीहरू पनि अहिलेसम्म राम्रै छन् भन्दै मेरो यो छोटो वक्तव्य नै राख्दैछु सेवाहरू
हाम्रो रुनिकाता शाखाको अरुतिर भन्नु सक्दैन हाम्रो शाखाको गतिविधि सम्पूर्णमा सेवाहरू र सर्वप्रथम म हुने तागे रानीमा भूमा र किरा धर्मगुरु गुरुआमा ज्यूहरूको चरण कमलमा सेवा ढोक तोमा गर्दछु ओत माग्ने सेवाहरू आज विशेष गरेर हामी एक किसिमले पारिवारिक भेटघाटको क्रममा आएका थियौँ आसामसम्म जो छिमेकी मुलुक यस क्रममा हामीलाई जुन किसिमले आदर स्वागत सम्मान तपाईँहरूले दर्शाउनु भएको छ यसमा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित तमाम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि यरिक यरिक नोगेन तोम्मा गर्न चाहन्छु म धेरै कुरा यहाँनिर भूमिका बाँध्न चाहन्न र म तपाईँहरू समक्ष म सञ्चारकर्मी भर्खर भर्खर सिक्दै गरेको भएको नाताले अब धेरै कुरा त मसँग नहोला तर म तपाईँहरू समक्ष एउटा साहित्य मार्फत साहित्य चाहिँ तपाईँहरू मार्फत चाहिँ म वाचन गर्न गइरहेको छु कृपया सुनिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ मेरो कविताको शीर्षक रहेको छ फाल्गुनन्द त्यस पछाडि म केही कुराहरू राख्न चाहन्छु मेरो कविताको शीर्षक छ फाल्गुनन्द समयको गर्भबाट ब्रह्माण्डको यो सिङ्गो परिधिभित्र अज्ञानताको गहिरो अन्धकारलाई चिर्दै आदिम मना तेम्बेको भूमि हुँदै पारुङ मारुङ तेम्बेको आगनीमा उभिएको छ चेतनाको अग्लो पहाड समयको गर्भबाट ब्रह्माण्डको यो सिङ्गो परिधिभित्र अज्ञानताको गहिरो अन्धकारलाई चिर्दै आदिम मना तेम्बेको भूमि हुँदै पारुङ मारुङ तेम्बेको आगनीमा उभिएको छ चेतनाको अग्लो पहाड गाउँ गाउँमा लिम्बुवानको थुम थुममा मन्धुमी लयमा तुङ्गेमुख बजाउँदै तिङ दिङ दिङ तिङ दिङ दिङ चान चानु सगी याक्ला चानु मिक्वानु खे खे आबुलासन किन गाउँदै हिँडिरह्यो सेवा खाउन् मन्दम फलाग्दै फलाग्दै जीवनको उधौली उभौलीहरूमा आफ्नै समुदायलाई सम्झाउँदै बुझाउँदै दिनरात नभनी किन हिँडिरह्यो फाल्गुनन्द लोभ्रे कुटीमा दस लिम्बुवान सत्र थुमको सारा तुत्तु तुम्मेहाङको चुम्लुङ बसेर 1988 सालमा खडा गरेको दस्तावेज किन बुझ्दैन सत्य धर्म मुचुल्का राजनीतिक जालोमा अन्याय र अत्याचारको जातोमा पिसेर समस्याको घनघोर जङ्गलमा लुकी छिपी राजनीतिक जालोमा अन्याय र अत्याचारको जातोमा पिसेर समस्याको घनघोर जङ्गलमा लुकी छिपी भाषा लिपि धर्मको प्रचार प्रसार गर्दा कि कैयौँ पटक देखेको हो दोषी सहेकै हो पटक पटक बर्बर ज्यादती महाराज तिम्रै सामुन्ने कस्तरी खस्यो हातमा बाँधेको निरङ्कुश हत्कडी कस्तरी तिन छक्क पर्यो देखेर साक्ष देव अवतार ज्ञानको ओढाडबाट सत्य शान्ति र अहिंसाको सन्देश फैल्याउँदै भौतारिँदै एक्लै एक्लै किन हिँडिरह्यो सत्य र अहिंसाको पक्षपाती फाल्गुनन्दलाई किन भनिरहेछ बारम्बार साधु सत्यहाङमा एउटा महान विचारक किन खोजिरहेछ उन्मुक्ति विश्व शान्ति मानव एकताको किन गरिरहेछ शङ्ख घोष अविश्वासको नजरमा परीक्षण गर्यो भिर पहिरो के रोक्न लगायो त्रिशुल गाडेर पानी उमार्न लगायो यी सबै दृष्टान्त आँखै अगाडि देखेर कस्तरी लाग्यो यति धेरै चमत्कारिक कस्तरी प्रभावित भयो देखेर अलौकिक घटना विश्वासले पुजेर
साम्यो रे खिबे विश्वासले पुजेर साम्यो रे खिबे कस्तरी फैलियो अनन्त अनन्त सम्म युद्धको मोर्चामा दुश्मनलाई परास्त गर्न युद्धको मोर्चामा दुश्मनलाई परास्त गर्न रणभूमिमा निस्किएको एउटा सिपाही किन तेर्साएन बम बारुद आधुनिक युद्धपोत बरु उल्टै बिना निशाना असंख्य गोलीहरू बटुङटुङ बटुङटुङ आकाशतिरै किन चलायो हवाई फायर पल्टनबाट किन फर्कियो आफ्नै भूमि किन सुनाउँदै हिँडिरह्यो मामाङको इङ्घङ फाल्गुनन्द फेरि पनि आएको छु जन्म लिएर ए सावैहाङ किरात हो मलाई कहिले चिन्छौ हस्त र यति भन्दै मलाई जुन यो अवसर प्रदान गर्नुभएको थियो त्यो अवसरलाई म यहीँ अन्त्य गर्न चाहन्छु सेवारो ओ ताजु रानी आफू मामाङ र अङ्सिमाङ थाको आत्मानन्द लिङ्टेल र पवित्र साम्बा सिंह मामाङ र पामाङको हाम्रो गुरु गुरुआमाको अन्तर्वा यो लिन के अरे लिन आउनु भएको हाम्रो नेपाल माक्सिबुङको पाहुनाहरू र हाम्रो यो शाखाको साथीभाइ सबैले सेवाहरू खै म यसमा त अब के भन्नु र यति साह्रै त म जानेको त छैन जानु त तर मैले सेवा त अब गरिरहेको छु जानी नजानी अब कति गल्ती भयो होला कति के भयो होला यसमा त अब म के जान्दछु र उयो तागेरानी आफू माङ्ले नै जान्दछ त्यसमा त केही पनि जान्दिनँ जे होस् सेवा चाहिँ म बिहान बेलुका सेवा गर्छु धुपपाती गर्छु यसभित्र बाहिर साफ सुघर गर्छु गाउँदेखि कतना गाउँदेखि कहिले कहिले सेवा गर्नु आउँछ उनको सेवाहरू यहाँ यहाँ फुल चढाउनु यहाँ यहाँ सेवा गर्नु यहाँ हुँदो भनेर स्थानहरू देखाउँछु अनि यति नै हो यहाँदेखि हामीले हाम्रो यो माबत्ती पनि अब आजसम्म त राम्रै हेरचाह गरिरहेको छु यसमा अब के कसो हो यो कुरो त मलाई अध्ययन छैन भन्न सक्दिनँ यसमा के हो कसो हो मेरो जुन सेवा सावा त गरेको त धेरै भयो यसो अब हाम्रो 21 कति 51 सालमा सब्दी भइएर 52 सालदेखि सेवा सावा गर्नु थालेको धतातुतु यसै काम साह्रो को यसै सेवा सावा मात्रै हो अब यहाँ हामी केही जान्नु छैन केही बुझ्नु छैन मङ्सिबुङ त गइन्छ अब गएर पनि अब तालिम छैन जुन हाम्रो पहिले आसाममा सब धर्म ल्याउने नै हाम्रो शब्दी गुरु हो तम्बर चङबाङ उसको उनकै पुछारे हुँदा हुँदा यसो भनौँ अब सेलरोटी साटी खाने चाहिँ गरिन्छ यसो दुःख सुखको अरू त कहीँ सकिएको छैन यहाँदेखि गऱ्यौँ अरू त के छ र मलाई चाहिँ लाग्छ कि हाम्रो अब म जुन म सेवा गर्छु सेवा गरेको सावा यहाँ किराँतहरूलाई राम्रै होस् मलाई नै होस् दुःखै नहोस् भन्दै म सावा यहाँहरूको किराँत सावा यहाँ किराँत शाहहरूको तागिरानी माफु मेन्चागेन्सा
le hamile sabale raksha garos bhanera ni sewa garchu aba jasta mandum ma samjik ma lecha tesai sewa garchu aru ta ma kehi aba banara bachan garnu male teti dhanga aundaina yeso minjau hornu ta mera bhitra bicharharu kasto cha bhane सेवा साबा हामी जस्तो लफे लठेपेरा सीधा सारी अनपढले त हुँदैन त्यस्तो लाग्छ किनभने अलिकति आँखा देख्ने र अलिकति जान्ने नै चाहिन्छ त्यस्तो लाग्छ किनभने बाहिर मान्छेले समझाउने बुझाउने अर्थ्याउने कथ्याउने अलिकति सक्ने व्यक्ति नै चाहिन्छ हामी म त अब एउटा काम चलाउको लागि मात्रै हो म केही जान्नु छैन म अनजान छु हाम्रो मङ्हिमा मुख्य अलिकति युवा नालिङ्गेन थाङ्गेन्द्र सिसाकेन मेन्छिन नाइ फुङ्गामाहरू नै अलिकति शिक्षितै हुनुपर्छ उनीहरूले नै जोडताल गर्नुपर्छ हामी भनेको यसो नयाँ जङ्गल फाँडफुर गरेर राखिदिने मात्रै हो उनातिर प्रगति गर्ने त आउँदो पिँढीहरूको हो जस्तो लाग्छ मलाई यो तागेरा निमाफुमाङको कृपाले हो कि बा मेरो लहरले हो पहिले हाम्रो यो मन्दिर रोटेसन थियो सेवा गर्ने चलन थियो पाला पाला गर्दाखेरि कसैले डबल त्रिबल हुने पर्यो कसैले एकचोटि नै सेवा गर्न नसकिने पर्यो त्यसो हुँदाखेरि पुजारी राख्नुपर्छ पुजारी व्यक्ति छैन कसलाई गर्ने भनेर कुरा चर्चा भयो त्यो दिन यसमै यहाँ काम थियो साफसफाइ गर्ने त्यतिखेर मैले भने यसो मलाई दुःख शास्ति खर्च दिनुहुन्छ भने त म मेरो घर पनि नजिक छ म सम्हाल्छु केही नजाने पनि केही मैले सम्झाउ बुझाउ गर्ने केही कुरो अध्ययनहरू नजाने पनि सामाजिक हेरेर त तता दुतो पढिदिन्छु यदि त गर्नु सक्छु होला नि भन्ने मेरो साहस मनमा माने आयो आएपछि लु न त मलाई अब दुःख शास्ति दिनुहुन्छ भने मेरो भन्दाखेरि लु बस न त तिमी नै बस भनेर हाम्रो शब्दी गुरु बिबी गुरुङ छत्र लुम्फुङ अध्यक्ष र यहाँ हाम्रो अविनाश लिउँ उनीहरूले नि हुन्छ बस्नु राम्रै कुरो हो भनेर उनीहरूले नि जोरताल दियो साथ दियो भनेपछि हुन्छ मैले यसो भनेर भन्दै 2013 मन्दिर उद्घाटन भइकनदेखि चाहिँ म खुरुखुर म सेवा गर्छु यसमा जान्नु सेवा गर्छु सेवाहरू उतार्दैछु कुनै दिन औँसी पूर्णेहरू कुनै दिन महागुरु 25 गते उन्धौली औँभौली माघ 5 गते 18 गते यस्तो कोही दिन गाउँघरमा कसैले सेवा लाउनु पर्दाखेरि चाहिँ अब सेवा गर्ने गर्दैछु भनौँ लगाइदिँदैछु यसमा साथ दिन्छ दिने हाम्रो डम्बरचङ्ग हाम्रो गुरु नै हुन्छ उसैले नै मलाई बाटो देखाउने मेरो मामा पनि माउली पनि हो हुन् उसैले यहाँसम्म मलाई ल्यायो पहिले त साह्रै माछामारी खाने मान्छे हो म त जाडो माछाले गर्दा जाडो पनि नदेख्ने हो बिस्तारै अहिले जे होस् मेरो परिवार घरभित्रमा चाहिँ बाबुले भन्थ्यो मेरो छोराछोरी माछा मासु नखाओस् है नखाओस् है त्यतिखेर अब सब्जी भए तापनि अलिअलि चल्दै थियो भनौँ न चल्दै थियो नै भनौँ नखाओस् है अब जे खायौँ खायौँ मेरो चराचुरी नखाओस् मेरो बाबुले भनेको जस्तै
अहिले मेरो परिवारमा चाहिँ छैन भन छैन अब पछाडि नातिहरूको पालामा चाहिँ टागेरा निमा फुमाङले नै जान्नुहुन्छ म जान्दिनँ यसको यही यसकै सिलसिलामा हामी किराती साथीभाइहरू मेरोले चाहिँ किन यसरी आफ्नो भाषा बोल्नु कोसिस गर्दैन आफ्नो भाषा लिप्नु जोड गर्दैन मलाई दुःख लाग्छ भित्र रहेछ रहेछ कुरोहरू राम्रो राम्रो कुरोहरू हाम्रै किराँती भाषाले पो लेखेको छ कि म त अनपढ भएँ त्यसले गर्दा म जान्दिनँ अलिक त पढ्नेहरूले जान्नेहरूले त अलिकति बुझेर केही त गर्छ कि भन्ने मलाई आशा लाग्छ म अति नै म त आन्दा भएँ त्यसले गर्दाखेरि म यसमा यति म अध्ययन मेरो छैन हामीले मुख्य त हामीले त भाषा र हाम्रो लिपि नै जरुरत रहेछ जस्तो लाग्छ अब पछाडि पछाडि के होला अब गुरु गुरु आमाको आशीर्वादले हाम्रो किराँतीहरू कोसिस गर्छ कि भन्दै जो मर्ने म धेरै अध्ययनको कुरोहरू भन्न सकिनँ म सक्दिनँ पनि र यतिमै मेरो जुन मन्तव्यहरू मैले यतिमै मैले टुङ्ग्याएँ भन्दै आदाङ बादाङमा सबैले सेवाहरू म बिदा हुन्छु सम्पूर्ण हाम्रो रानीखाता निवासी धर्मावलम्बीहरूमा सबैमा सेवा र साथै हाम्रो छिमेकी राज्य नेपालबाट पाल्नुहुने हाम्रो अतिथिहरूमा पनि सेवा र चढाउँदै म गतिविधि विषयमा धेर त जान्दिनँ मैले कर्मरत हाम्रो कोषाध्यक्ष हाम्रो यस शाखामा कोषाध्यक्ष गरेको मात्रै एक डेढ वर्ष होइन डेढ वर्ष जस्तो हुँदैछ धेर खास त जान्दिनँ तर भन्नु पर्दाखेरि म तपाईँहरूलाई एकैछिनको लागि मिडिया मार्फत सम्पूर्ण हेर्नुहुने मिडिया कर्मी मिडियाको श्रोताहरूलाई यही जानकारी गराउन चाहन्छु तपाईँहरूलाई म एकैछिनको लागि आसाम राज्यको रानीखातामै लिएर आएँ आसाम राज्यको रानीखातामा धर्म स्थापित हुनु भन्दा पहिले यहाँको जुन गतिविधि थियो हाम्रो मन्दिर सेवा साभा माङहिम सेवा साभाले अलरेडी भनिसक्नु भएको छ र त्यस गतिविधिबाट त्यो दलदलबाट बाँच्नको निम्ति निस्किनको निम्ति हामीले हामीले त होइन हाम्रो अग्रसर हाम्रो अभिभावक वर्गहरूले धेरै दुःख कष्ट मात्रै नभएर यसमा धेरै समस्याहरू समाधान गर्नु परेको छ त्यस समाधानहरूमा कतिपय हामीले पनि अलिअलि भेट्दैछौँ र अहिले हामीले अलिकति जान्दै पनि छौँ सिक्दैछौँ त्यसरी नै बाह्र घरबाट सुरु गरेको हाम्रो किराँत तथा किराँत धर्म हाम्रो आसाममा अहिले लगभग 1000 भन्दा बढी धर्मावलम्बीहरू शब्दी भएर हाम्रो किराँत धर्मावलम्बीमा प्रवेश गरिसक्नु भएको धर्ममा प्रवेश गरिसक्नु भएको छ त्यसरी नै हाम्रो आसाम राज्यबाट नै पैदल यात्रा गरेर आज माङ्सेबुङसम्म नै उपस्थित भइसक्नु भएको छ उहाँहरू पुग्नुभएको छ उहाँहरूलाई पनि माङले आशीर्वाद दिउन् र आउँदो दिनहरूमा पनि हाम्रो आसाम राज्यबाट यस्तै खालको नौलो नौलो कर्महरू गर्दै जाओस् भन्ने हाम्रो धर्मावलम्बीहरूलाई अनुरोध साथै म मिडियाको हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई म फेरि रानीखातामै यसरी नै ल्याउँदैछु रानीखातामा नेपाली सम्बत 2052 साल होइन मामा लगभग 52 सालमा हाम्रो आसाम राज्यको प्रथम शब्दीगुरु डम्बर चङबाङज्यूले हाम्रो धर्म खोजेर माङ्सेबुङबाट पूजनीय पितागुरुलाई ल्याउनु भएर हामीले पितागुरुकै हातबाट हाम्रो धर्म दीक्षा हामीले धर्म प्रवेश गरे तापनि हाम्रो धर्मलाई बचाउनको निम्ति यसमा धेरै सङ्घर्षहरू गरेर आउँदा आज यहाँसम्म हामी आइपुगेर आज हामीले यस माङहिम स्थापना गरिसकेपछि हामीले यो गेटहरू यसलाई सजावट गर्नुपर्ने अझै धेरै कामहरू छ यस कामहरूमा हाम्रो धर्मावलम्बीहरूले कसैले पनि नराम्रो नसोची सहयोग के अरे साथ दियोस् भन्ने अनुरोध गर्दै
धेरै त जान्दिन म बोल्न प्रथम चोटी नै यसरी मिडियामा साथै हाम्रो शाखाको भएर बोल्दै छु भूल प्रति क्षमा चाहँदै मेरो भनाईलाई यही समाप्त गरे धन्यवाद का केन्द्र मङ्सिमुङ र पाल्नु भएका सुमन लावती मङ्गलसिंह लावती साथै योगेश लावतीलाई सर्वप्रथम म हाम्रो यस रानीखाता माङिम परिसरमा हाम्रो सम्पूर्ण यस किनात धर्मावलम्बीको तर्फबाट साथै मेरो आन्तरिक हृदयबाट धेरै धेरै म स्वागत गर्न चाहन्छु यति आफ्नो तपाईँको कामको व्यस्तका बावजुद पनि तपाईँहरू हाम्रो ठाउँमा आएर हाम्रो किराँत धर्मावलम्बीहरू आसामको किराँत धर्मावलम्बीहरू कसरी बसोबास गर्नुभएको छ र कुन प्रकारले आफ्नो किराँत धर्महरूलाई अगाडि बढाउँदै हुनुहुन्छ र कुन तरिकाले परिष्कृत गर्दै लाँदै हुनुहुन्छ भन्ने जुन एउटा रिपोर्टरको हिसाबमा तपाईँहरू आउनुभएको छ त्यसको लागि हाम्रो यस भारत प्रान्त आसाममा आउनुभएकोमा तपाईँहरूलाई पुनः आन्तरिक हृदयबाट साथै हाम्रो सम्पूर्ण धर्मावलम्बीहरूबाट एकमुष्ट रूपमा न्यानो स्वागत गर्न चाहन्छु जति पनि आज हाम्रा किराँत धर्मावलम्बीहरू यहाँ भेला हुनुभएको छ उहाँसँग हुन त मेरो योभन्दा अगाडि नै भेट भएको थियो सुमन लाउजीसँग सरलाई म राम्रोसँग चिन्दछु जान्दछु तपाईँ त्यति टाढाबाट यहाँ आएर हाम्रो यस धार्मिक रूपमा गतिविधिलाई बुझ्न एउटा सञ्चारको माध्यमबाट विश्वभर यहाँ धर्मावलम्बी समक्ष पुर्याउने एउटा जुन जमर्को प्रयास गर्नुभएको छ त्यो एकदम सराहनीय छ र एकदम अतुलनीय छ भन्न म चाहन्छु र समयको पाबन्दीलाई मध्यनजर राख्दै म धेरै आफ्नो स्वागत मन्तव्य धेरै लम्ब्याउन चाहिनँ यति भन्दै मेरो दुई शब्द स्वागत मन्तव्य यति नै अन्त्य गर्न चाहन्छु स्वागतम स्वागतम स्वागतम